सम्झे पनि ठिकै छ माया, बिर्सै पनि ठिकै छ माया। ओके जाने नमस्ते, स्वागत छ तपाईँलाई आजको यस प्रोग्राममा। आजको मैले यो लिएर आएको भिडियोमा तपाईँहरूलाई धेरै नै धेरै नमस्ते छ र स्वागत छ तपाईँहरूलाई। जहाँसुकैबाट हेरिरहनु भएको छ, जतासुकैबाट हेरिरहनु भयो भने तपाईँलाई मेरो तर्फबाट एकदमै न्यानो सम्झना छ र यो भिडियो क्लिक गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छ। र यो भिडियो सुरु गरौँ। आजको भिडियो, आजको यो भिडियोमा मैले एउटा क्वेसन लिएर आएको छु। क्वेसन भन्दा पनि एउटा मनमा लागेको मैले जिज्ञासा लिएर आएको छु। जस्तै एउटा राम्रो भिडियो बनाउनको लागि तपाईँलाई सामानको जरुरत पर्छ कि स्टोरीको जरुरत पर्छ। मैले 2011 मलाई भिडियोमा इन्ट्रेस्ट हुन थालेको र मैले भिडियो बनाउन थालेको। मैले भिडियो खिच्दाखेरि चाहिँ प्रायः जस्तो अब युट्युब भिडियो ट्युटोरियलहरू धेरै हेर्ने कारणले गर्दाखेरि त्यो सिनेमेटिक बनाउनुपर्छ। जे पनि सिनेमेटिक हुनुपर्छ। जस्तो पनि तपाईँले जे खिच्नुभयो त्यो सबै सिनेमेटिक हुनुपर्छ भन्ने थियो। अनि कलर राम्रो हुनु पऱ्यो, होइन, ब्याकग्राउन्ड ब्लर हुनु पऱ्यो, त्यस्तो खालको चाहिँ कन्सेप्टहरू दिमागमा हो, होइन। अनि त्यसमा बढी फोकस गर्ने भएको कारणले गर्दाखेरि मेरो स्टोरीतिर म कुनै स्टोरी लेखर पनि होइन, म कुनै राइटर पनि होइन, केही पनि होइन। स्टोरी मसँग छैन, जिरो छ स्किल। मेरो स्टोरी स्किल लेभल मेरो जिरो छ, होइन। तर मलाई फिल्म बनाउन या भिडियो बनाउन, भिडियो खिच्नको लागि एकदम इन्ट्रेस्ट छ। त्यस्तो भइसकेपछि तपाईँलाई के कुराको बढी आवश्यकता पऱ्यो भने मलाई सामानको बढी आवश्यकता पऱ्यो स्टोरीको भन्दा पनि। तर त्यो बिल्कुलै गलत रहेछ, त्यो बिल्कुलै रङ हो। तपाईँलाई एउटा राम्रो भिडियो बनाउनको लागि या तपाईँ राम्रो एउटा टिचर बन्नको लागि तपाईँलाई कन्सेप्टको जरुरत पर्छ, तपाईँलाई स्टोरीको जरुरत पर्छ भिडियो बनाउनको लागि। यदि तपाईँसँग राम्रो स्टोरी छ भनेदेखि तपाईँले पर्दामा उतार्नको लागि तपाईँलाई कन्सेप्टको जरुरत पर्छ। राम्रो स्टार्टिङ राम्रो इन्डिङ भएको, राम्रो स्टार्टिङ गरेर राम्रो इन्डिङ गरेको भिडियोहरू मान्छेले पछिसम्म पनि याद गरिरहन्छ। त्यसमा कुनै कुन क्यामेराले खिचेको थियो, कस्तो ट्राइपोडले खिचेको थियो, कस्तो कतिवटा लाइटिङहरू दिएको थियो, त्यसको कुरा कहिले पनि आउँदैन। तपाईँले आजसम्म जतिवटा पनि फिल्म हेर्नुभयो, फिल्म हेरिसकेपछि हलबाट निस्केपछि साथीहरूसँग तपाईँले कहिले सल्लाह गर्नुभएको छ, यार त्यो लास्टमा एउटा लाइट राखेको थियो नि, त्यो लाइट त मलाई मनै परेन, कस्तो फेस मन, त्यो कहिले सुन्नुभएको थिएन। तपाईँ साथीहरूमा के कुरा गर्नुहुन्छ भनेदेखि, कस्तो दामी फिल्म थियो, इन्डिङ कति राम्रो गरेको थियो, योभन्दा त्यसको दोस्रो विकल्पको इन्डिङ त हुनै सक्दैन, यस्तो कुराहरू मात्र हुने गर्छ। सामानभन्दा पनि तपाईँको स्टोरी, तपाईँले देखाउन खोजेको मेन स्टोरी के हो, त्यसमा तपाईँले एकदमै ध्यान दिनुपर्छ, होइन। जस्तै कति मोबाइलबाट खिचेको भिडियोहरू पनि त टोरन्टो फिल्म फेस्टिभल अनि हरूमा, जस्तै संसारको ठुल्ठुलो फिल्म फेस्टिभलहरूमा फर्स्ट भएको छ। किन भन्दाखेरि स्टोरी एउटा किङ हो, होइन। र अर्को कुरो भनेको, तपाईँसँग स्टोरी मात्र भएर पनि तपाईँसँग इक्विपमेन्ट बिना, तपाईँको क्रु बिना, तपाईँको साथी बिना तपाईँले त्यसलाई एक्लै सम्भव हुँदैन। एक्लै सम्भव हुने कुरा भनेको भोइस ओभर मात्र हो। त्यही पनि भोइस ओभर पनि धेरै धेरै मिहिनेत गर्नुपर्छ। भोइस ओभर बनाउनको लागि पनि स्टोरी लेख्नुपर्छ, तपाईँले त्यसमा इन्भेस्टिगेट गर्नुपर्ने हुन्छ, तपाईँको त्यसको लागि तपाईँलाई भिडियोको जरुरत पर्छ, तपाईँले भिडियोहरू डाउनलोड गर्नु पऱ्यो, पिक्चरहरू तपाईँले कलेक्सन गर्नु पऱ्यो, डेटहरू सबै कुरा तपाईँले त्यसलाई स्टोरी वाइज मिलाएर राखेपछि पनि भोइस ओभर पनि एउटा स्टोरी नै हो। स्टोरी जुनसुकै पेन्टिङ च्यानल पनि एउटा स्टोरी हो, होइन। पेन्टिङलाई पनि तपाईँले पेन्टिङ हेरेर डिस्क्राइब गर्ने कति च्यानलहरू छन्, तिनीहरू पनि एउटा स्टोरी हो। अनि हाम्रो नेपालमा चाहिँ के छ भनेदेखि, राम्रो राम्रो टेक च्यानलहरू, राम्रो राम्रो युट्युबरहरू, राम्रो राम्रो ब्लगरहरू हाम्रो नेपालमा धेरैजना छन्। तर हाम्रो नेपालमा कमजोरी के छ भनेदेखि, एउटा टिचिङ च्यानल हुन्छ जुन, त्यो चाहिँ टेक्निकल च्यानलहरू, टेक्नोलोजी सम्बन्धी च्यानलहरू, त्यो च्यानलहरू चाहिँ राम्रोसँग त्यसमा बनाउन नगरिएको र राम्रो त्यसमा राम्रो क्ल्यारिटी नभएको च्यानलहरू छन्। सँगसँगैको हाम्रो देशमा इन्डिया, अर्को देश इन्डियामा हेर्ने हो भने डिफाइनदेखि लिएर सामानदेखि लिएर सबै कुरालाई समेटेर उनीहरूले देखाइरहेको छन् र हाम्रो नेपालमा चाहिँ त्यो एकदमै कम छ, त्यो देखाउने, होइन। त्यो च्यानलहरू, फेक च्यानलहरू चाहिँ निकै नै कम छ। अब आउने भविष्यहरूमा, अब युट्युबमा बढ्दो क्रेजको कारणले गर्दाखेरि अवश्य पनि आजको 2-4 वर्षमा
नेपालमा धेरै नै राम्रो युट्युब च्यानलहरू उत्पा हुन्छ भन्ने मेरो आशा छ र म पनि बिगिनर नै हो म भर्खर भर्खर युट्युबमा आएको भर्खर भर्खर युट्युबमा त नभनौँ मैले 2011 भिडियो बनाउनु थालेको होइन तर युट्युबमा त्यति लगन दिएर त्यति आफ्नो समय दिएर चाहिँ म युट्युबमा लागिरहेको थिएन र अब चाहिँ आफ्नो समय दिएर आफ्नो लगन दिएर युट्युबमा आउने मैले कोसिस गरिरहेको छु त्यस्तै गरेर मेरो फोकस र मेरो इन्टेन्सन के थियो भनेदेखि जहिले पनि नयाँ क्यामरा किन्यो भनेदेखि नयाँ सामान भयो भनेदेखि भिडियो राम्रो निकाल्न सकिन्छ तर यो एकदमै गलत तपाईँको भिडियो राम्रो निकाल्नको लागि तपाईँले राम्रो लाइटिङको व्यवस्था गर्नुपर्ने हुन्छ राम्रो लाइटिङको व्यवस्था गरिसकेपछि तपाईँको साउन्ड एकदम साउन्ड क्वालिटी प्रोडक्सन क्वालिटी एकदमै राम्रो हुनुपर्छ त्यसको साथसाथै तपाईँको क्यामरा पनि राम्रो भयो भनेदेखि मात्रै तपाईँले एउटा राम्रो भिडियो तपाईँले बनाउन सक्नुहुन्छ यदि तपाईँ सिनेमा लाइनतिर लाग्नुभएको छ भने तपाईँलाई क्रूको आवश्यकता पर्छ तपाईँलाई ट्रान्सपोर्टेसनको आवश्यकता पर्छ खाना बनाउने चिया पकाउनेदेखि लिएर सब एउटा टिमवर्कको आवश्यकता पर्छ तपाईँको टिमवर्क नभइकन कुनै पनि कार्यक्रम या कुनै पनि प्रोग्राम या कुनै पनि काम सफल हुन सक्दैन त्यस कारणले गर्दाखेरि स्टोरी पनि एउटा टिमलाइनको की हुन्छ सबै कुरो समेटिसकेपछि तपाईँले आफ्नो स्टोरीमा ध्यान दिएपछि राम्रो स्टार्टिङ राम्रो इन्डिङ र राम्रो क्यारेक्टरले अभिनय गरेको फिल्महरू सधैँ सफल भएको छ आफ्नो मेहनतले बनाएको फिल्महरू सधैँ सफल भएको छ जस्तै नेपालमा एउटा लुट फिल्मले रेभुलेसन ल्याएको थियो किन रेभुलेसन ल्याएको थियो नेपालमा लुट फिल्मले जहिले पनि लुट फिल्म भनेपछि हरेकको मनमा लाग्छ किन भयो भन्दाखेरि लुट फिल्ममा भिन्नै प्रकारको अभिनय देख्न पाइन्थ्यो हामीले होइन स्टोरी राम्रो थियो स्टार्टिङ इन्डिङ र बिचमा क्यारेक्टरहरूले निकै नै राम्रो प्रदर्शन गरेको थियो त्यसमाथि पनि सबभन्दा चेन्ज अर्को के थियो भनेदेखि त्यो चाहिँ डिजिटल एचडी फर्मेटमा थियो हेर्दा आँखालाई आनन्द आउने एकदम स्मुथ खालको पिक्चर क्वालिटी थियो पिक्चर क्वालिटी निकै नै राम्रो थियो पिक्चर क्वालिटी हलिउड बलिउडसँग हामीले डान्सिङ गर्थ्यौँ त्यस कारणले गर्दा लुट फिल्म हिट भएको थियो सबैले मन परेको थियो सबैको मनमा बसेको थियो लुट फिल्मको डायलग होइन लुट फिल्मको स्टोरी लुट फिल्मको एक्टरहरू सबैको मनमा बसेको थियो त्यसै कारणले गर्दाखेरि मैले तर यसमा पनि एउटा कुरा के आउँछ भनेदेखि लुट फिल्म हिट भयो सुपर डुपर हिट भयो तर लुट फिल्म कुन क्यामराले खिचेको थियो रेड क्यामराले खिचेको थियो या डिएसएलआर खिचेको थियो त्यो कुनै मतलबको कुरा भएन त्यो कसैलाई टेक्नोलोजी कस्तो युज गरेको थियो त्यो कसैलाई पनि मतलबको कुरा भएन र हामीले कसैले पनि सोच्दैनौँ र सोध्दैनौँ पनि तर फिल्म हिट भयो किन भन्दा स्टोरी राम्रो थियो त्यस कारणले गर्दाखेरि स्टोरी इज अलवेज किङ होइन स्टोरी चाहिँ तपाईँको सबभन्दा माथि नै हुन्छ त्यसपछि मात्र तपाईँको अरू नेसेसरीहरू तपाईँको तल तल आउँदै गर्छ त्यस कारणले गर्दाखेरि तपाईँ युट्युबमा आउन लाग्नुभएको छ या तपाईँले कुनै भिडियो बनाउन लाग्नुभएको छ भनेदेखि स्टोरी एकदमै नेसेसरी हुन्छ तपाईँले यसलाई ध्यान दिनु स्टार्टिङ इन्डिङ र बिचमा तपाईँले आफूले कसरी घुमाउन सक्नुहुन्छ कसरी खेलाउन सक्नुहुन्छ कसरी स्टोरी घुमाउन सक्नुहुन्छ त्यो आफ्नो क्यापेसिटीको कुरा हो।